स्थानीय तह केन्द्र भएको हुनाले त्यसमा सहकारी स्वास्थ्य पसल, स्वास्थ्य चौकी, सिप सिकाइ तालिम सञ्चालन अलिकति अनावश्यक महत्त्व दिएर अनावश्यक सेन्टिमेन्टल नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। निर्वाचन क्षेत्र विकास कार्यक्रम, क्षेत्र पूर्वाधार विकास कार्यक्रम निर्वाचित प्रतिनिधिको नेतृत्वमा त्यहाँ उपस्थित सांसदहरू अथवा त्यस क्षेत्रका सांसदहरू समेतको संलग्नतामा छनौट गरिएका आयोजनाहरूमा खर्च गर्ने व्यवस्थाबाट बदनाम पनि नहुने, सबै कुरा ठिक हुने हुन्छ कि भन्ने देखिएको छ, अलिकति त्यस्तो लागेको छ। त्यस कारण त्यतापट्टि नै सायद जान पर्ला। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम त्यसलाई अलिकति त्यसो गर्दा अहिले तत्काल बजेटको स्थिति अलिक नाजुक छ, यस मोडालिटीबाट लाँदा बजेटको भोलुम अलिकति ठुलै भए पनि केही बिग्रिने होइन। कर्मचारीलाई तनखा खुवाउने पैसा बाँकी रहेन भने के गर्ने? खानेपानी र सिँचाइ, लिफ्ट इरिगेसन, लिफ्ट जुन गर्छौँ त्यसमा तपाईँ यही बिटमा अनुमति चाहन्छु। धन्यवाद। हजुर, क्षेत्राधिकार सबै कुरा मान्ने सदस्य विज्ञ नै हुनुहुन्छ। त्यस आधारमा एउटा तीव्र गति दिने स्थिर सरकार र अब नेपालले काम